ल एक झलक मेनुमा नजर लाउनु पर्यो। यहाँ छ स्कुलमै खाउँ स्कुलमै रमाउँ हाम्रो खाजा घर अरे है छोलेहरू चाहिँ। ल हाम्रो आज फुड फेस्टिभलको लागि चाहिँ नि हाम्रो बोर्डिङमा तयारी गरिरहेका साना साना नानीहरू क्लास 6, 7, 8, 9 का स्टुडेन्टहरूले चाहिँ फुड फेस्टिभल मनाउनको लागि तम तयार गरी आफ्नो घरबाटै सामान लिएर आएर आफैले जुगाड गरेर बनाइरहनु भएको छ। स्पेसली क्लास 6, 7, 8, 9 का बुढाहरू छन् है। त्यसै गरी यता कति क्लासको हुनुहुन्छ? 9 क्लासको समोसा बनाउँदै हुनुहुन्छ। मोमोको लागि यहाँ तयार भइरहेछ। त्यसै गरी यता पुरी पाक्दैछ। हाम्रो प्रिन्सिपल सर पनि टेस्ट गर्दै हुनुहुन्छ है साथी हो। आजको लागि फुड फेस्टिभल चाहिँ एकदम भव्य र सभ्य रूपमा मनाउनको लागि बेजोड तयार भइरहेको छ र त्यो तयारीमा हाम्रो सब नानीहरूको साथको साथ चाहिँ एलिट बोर्डिङ स्कुलमा प्रोग्रामिङ चाहिँ फुड फेस्टिभल सँगसँगै एक्जिबिसनको पनि पाटो छ र त्यो हाम्रो अगाडिको पाटोमा देखिन्छ र म तपाईँहरूलाई यो देखाउनेवाला छु। हस् धन्यवाद। यो चाहिँ स्पेसली मेरो क्लास 8 को प्यारा नानीहरू बेस्ट क्लास परेको हुनाले है यहाँ सेलरोटी बनाउँदै हुनुहुन्छ स्पेसली है। त्यसको साथसाथै के छ त्यो छोले भटुरेको लागि तयारी हुँदैछ। मोमोको लागि पनि कटिङ हुँदैछ है क्लास 8 को। उहाँ उता सेल्फी गइरहेछ हेर्नु होला है क्लास 8 को नानीहरू। ठिकै छ केही छैन रमाइलो हो आजको। यतातिर चाहिँ क्लास 6 को आलु पराठा तयारी क्लास 7 को आलु पराठा बन्दैछ भने यतातिर क्लास 6 को पराठा बन्दैछ कम्पिटिसन सहित है। क्लास 6 र 7 को कसको टेस्ट हुन्छ हामीले ट्राई हान्नुपर्ने हुन्छ है। सँगसँगै हाम्रो यहाँ क्लास 6 को नानीहरूले गाजरको हलुवा पनि बनाउँदैछन्। यसलाई के भनिन्छ? यो मोमो पनि तयार हुँदैछ। कटिङ सटिङ हुँदैछ। मोमोको तयारी गर्दैछन्। खिर पनि पाकिसक्यो। ल ठिक छ। पुरी एकदम फुलेको अवस्था हो। ल ठिक छ धन्यवाद। हाम्रो क्लास 9 ले गर्नुभएको मिहिनेत फुड फेस्टिभलमा फुलाएको अवस्था है। ल हाम्रो भाइहरूलाई चाहिँ बिहानै आएको हुनाले यिनीहरूलाई अब हल्का फुल्का खुवाउनको लागि खाजाको व्यवस्था गर्न लाग्दैछन् र त्यो हाम्रो विशेष गरी प्रिन्सिपल सरले खुवाउँदै हुनुहुन्छ है। सबैजनाले मेरो भाइहरूलाई राम्रोसँग खुवाइदिनु होला है। बिचराहरू भोकाएका छन्। गुड मर्निङ मिस। गुड मर्निङ म्याम। ल हाम्रो क्लास 6 को स्टुडेन्टहरूले चाहिँ नि चप बनाउन सुरुमा चाहिँ एकदम अग्रिम हेल्प चाहिँ हाम्रो म्याथ सरको आफ्नै पर्सनल हेल्प र हाम्रो सिस्टरहरूको पनि हेल्प लागिरहेको छ। युनाजीले तयार गर्दै हुनुहुन्छ। युना उब्रेती त होइन, युना चाहिँ नि हो कि होइन। साथै क्लास 7 को लागि पनि हाम्रो म्यामले चाहिँ नि हेल्प गर्दै हुनुहुन्छ पनिर बनाउनको लागि। यता लक्ष्मी म्यामको साथ सपोर्टमा क्लास 6 लाई अर्को रेसिपीको लागि तयारी हुँदैछ। यतातिर हाम्रो युनालाई चाहिँ मैले हेरे भयो युट्युब भिडियोमै आउने भयो। अब के भन्नु युना यता हेर त। हाम्रो फुड फेस्टिभलको चाहिँ कल्चरल ड्रेसमा नानीहरू पुरै तपाईहरुको त इन्स्टल सेल भइ पनि सक्यो क्या है? सकि पनि सक्यो हैन? ल ठिकै छ फेरि पकाउनु होला है। यतातिर हाम्रो क्लास 7 को सस्तो हैन मिठो रोज्नुस् खाजा घर अरे हैन 7 को ग्रुपहरुले बनाउँदै हुनुहुन्छ सेल गर्दै हुनुहुन्छ। एक झलक मेनुमा नजर लाउनु पर्यो। यहाँ छ स्कुलमै खाउँ स्कुलमै रमाउँ हाम्रो खाजा घर अरे है। छोलेहरू चाहिँ पुरै कल्चरल ड्रेसमा हुनुहुन्छ साथीहरू चाहिँ पुरै सेल गर्दै हुनुहुन्छ। कोही घिचिरहेछ खाना नपाए जस्तो गरेर चोरी चोरी खाइरहेको छन् है। बिरयानी खाँदै हुनुहुन्छ हाम्रो स्कुल क्याप्टेनले। ओहो धन्यवाद है हाम्रो स्कुल क्याप्टेनले बिरयानी खाँदै हुनुहुन्छ।
त्यसै गरी यता चाहिँ हाम्रो क्लास 8 को इन्स्टलेसनमा हाम्रो दिलु सर अकाउन्टेन्ट सर जो सेल के अरे किन्ने काम गर्दै हुनुहुन्छ र पेमेन्टको सहित प्रुफमा है ल किनेर हाम्रो भाइ बहिनीहरूलाई चाहिँ साथ सहयोग गरिदिँदै हुनुहुन्छ फुड फेस्टिभलको लागि। यता हाम्रो स्कुल क्याप्टेन इशानजी हुनुहुन्छ, सँगसँगै यतातिर हाम्रो क्लास 9 को ग्रुपहरू हुनुहुन्छ भने यसमा चाहिँ अब के भन्नु जेरीको मिठाईको आइटमहरू मात्रै छ जस्तो छ। के छ आइटमहरूमा? मोमोहरू कता गयो? कसैले खाँदै हुनुहुन्छ भने यतातिर चाहिँ क्लास 9 के ग्रुपमा मिस म्याम आफै दुःख मिहिनेत गरेर सेल गर्दै हुनुहुन्छ है। हाम्रो अस्मिता मिस चाहिँ त्यही पैसाले अमेरिका गएर आउनुहुन्छ अरे है। तपाईहरुलाई मोमो कस्तो लाग्यो ल भनिदिनुस् त? मिठो लाग्यो? ल ठिक छ। तपाईहरुले के खाँदै हुनुहुन्छ? पुरी तरकारी कस्तो लागिरहेछ तपाईहरुलाई? मिठो लागिरहेछ। ल धन्यवाद। त्यसै गरी यता हाम्रो अन्नपूर्ण खाजा घर यो पनि क्लास 7 कै ग्रुपको छौं है फुड फेस्टिभलको लागि। यो पनि हामीले तम तयारीको साथ अगाडि बढाइदिरहेका छौं र हाम्रो भाइहरू खाँदै छन्। यो बेचबिखन कार्यक्रम कन्टिन्यू। शिक्षक तथा पाक कला प्रदर्शनी एलिट आवासीय विद्यालयको हाम्रो बोर्डिङमा एक्जिबिसन एन्ड फुड फेस्टिभलको कार्यक्रममा चाहिँ हाम्रो यो नुनथर स्पट यो हाइवे हुँदै ड्याम ब्रिज र बागमतीको पुल सँगसँगै हामीहरूको त्यो बागमतीको फिल्ड र यो सँगसँगै हामीहरूको यो पुलिस स्टेसन, मेयर घर, मेयर हाउस, पेट्रोल पम्प, मोडल हस्पिटल हुँदै हाम्रो एलिट बोर्डिङ र नगरपालिका सँगसँगै जोडिएको छ र यसमा अरूको बोर्डिङहरू पनि आउनु भएको छ, अरू बोर्डिङको स्टुडेन्ट्सहरू पनि है। स्टेप एकाडेमी चाहिँ भर्खरै अराइभ हुनुभएको छ र त्यो सँगसँगै हामीहरूको यसमा नेपालको संरचना विभूतिहरू र नेसनल सिम्बल्सहरू पनि यसै अन्तर्गत पर्छ। हिमालयको स्टुडेन्टहरूको फुड फेस्टिभल र एजुकेसनल एक्जिबिसनमा चाहिँ फेरि नेक्स्ट अर्को बोर्डिङको इन्ट्री भइरहेको छ है। त्यसै गरी हाम्रो स्टुडेन्टहरू पनि बालबाटिकाबाट आउँदै हुनुहुन्छ। हाम्रो बोर्डिङको स्टुडेन्ट अहिले मिस टिचर बनेर आउनु भएको छ है। र हाम्रो अब यो बालबाटिका र हिमालय फ्युचर एकाडेमीको स्टुडेन्टहरू एजुकेसनल फुड फेस्टिभल अन्तर्गत आउनु भएको छ। यहाँ हुनुहुन्छ जो हाम्रो पहिला यही बोर्डिङको स्टुडेन्ट हुनुहुन्थ्यो भने अहिले मिस बनेर बालबाटिका बोर्डिङबाट आउनु भएको छ। गर्व लाग्छ है। दिवाकर भाइ, दिपेन उभिएर यता आउनुहोस्, एक्सप्लेन गरिदिनु होला, यो पुरै नमुना ढाँचाहरू भनिदिनु होला है। हाम्रो भाइ बहिनीहरूलाई राम्रोसँग बुझाइदिनु होला। यो सँगसँगै यो हाम्रो के हो र केटा हो भन्दै त यो स्मार्ट सिटी हो। विगत हाम्रो चाहिँ 7 गतेदेखि अहिलेसम्मको 25 गतेसम्मको चाहिँ यो हाम्रो मिहिनेतको नतिजाको प्रकाशन हो। र यहाँ हाम्रो ताजमहल छ, सँगसँगै यो हाम्रो घण्टाघर, ब्रुज अल रक, पिरामिड छ र हामीहरूको भाइहरू यहाँ इन्स्टलेसनको लागि जेसीबी चलाइरहनु भएको छ, टाइटानिक, सँगसँगै हाम्रो हाइड्रोलिक ब्रिज र क्यान्डी मेकर। क्यान्डी घुमाएर देखाइदिनुहोस् प्लिज। ल क्यान्डी घुमाउनु भएको छ भोल्क्यानोको लागि। गार्डन सब गार्डन। ल यहाँ अब हाम्रो फुड फेस्टिभलको स्टल पनि बसिसक्यो र त्यो खानको लागि, बेच्नको लागि, सेल गर्नको लागि चाहिँ राख्दै हुनुहुन्छ। फेरि हाम्रो अरू बोर्डिङहरूको पनि स्टुडेन्टहरू आउनेवाला छन्, जसले गर्दाखेरि चाहिँ हाम्रो यो एजुकेसनको फुड फेस्टिभलमा चाहिँ हैन काम लाग्छ। देखाउँदै हुनुहुन्छ। बालेर पुरा बालेर हाल्नुहोस् हजुर। यहाँ आउनु, बालेर हाल, बालेर केटा, बालेर बिस्तार हाल्नु।
ल हाम्रो भोल्कानो इरप्सनको पनि सो चाहिँ भयो र सक्सेसफुली भएको छ है। हेर्नुहुन्छ तपाईँहरू सबैजना साथीहरूलाई है भोल्कानो इरप्सनको अझै पनि हाम्रो डस्ट चाहिँ स्मोक चाहिँ निस्किरहेको छ है। त्यो बत्ती बालेर देखाउनुहोस् ल, यो विन्ड मिल जस्तै है। ल त्यो चाहिँ फुक्दाखेरि बोल्नेवाला है। अगाडि बढ्नुहोस् ल, पेरिस्कोप भयो, त्यो पेरिस्कोप राखिदिनुहोस्, त्यही राखिदिनुहोस्। र वाटर पम्प, यो वाटर पम्प पनि है। ल कुलर ओके। र हाम्रो यो एसी कुलर तपाईँहरूले देखिरहनु भएको किडनी वर्किङ मोडल अफ किडनी हो है। कसरी वर्क गर्छ त्यो पनि देखाइदिनुहोस् उहाँहरूलाई। इफ यु हेभ एनी एक्सप्लेनेसन यु क्यान एक्सप्लेन अल्सो। ओके arteries receive impure blood from the heart and it sends to the renal vein, and renal vein purify or filter the blood and sends to the heart. ल ओके डन। सर्किट बोर्डको बारेमा भन्नु देखाइदिनुहोस्। सर्किट बोर्ड र यो चाहिँ फ्यान घुमेको कारणले गर्दाखेरि चाहिँ हामीहरूको बत्ती बोल्ने चाहिँ लाइट बोल्ने गरिन्छ हैन। र हाम्रो यो इलेक्ट्रिक बोर्ड पनि छ नानीहरू, हेर्नुहोस् इलेक्ट्रिक बोर्ड पनि छ। इलेक्ट्रिक बोर्ड एकचोटि चलाएर देखाइदिनुहोस्। नट रनिङ ओके ओके ल ल ल डन डन। यहाँ हेर्नुहोस् ल देख्नुभयो, यो चाहिँ कार्बाइड ग्यासको थ्रुबाट हुने हुन्छ है। ल ओके डन, थ्याङ्क यू। सबभन्दा धेरै मिहिनेत गर्नुभएको चाहिँ हाम्रो दिवाकरजी हुनुहुन्छ। विगत 7 गतेदेखि आज 26 गतेसम्म चाहिँ धेरै नै मिहिनेतको साथ है। र यता हाम्रो ताजमहल यो होइन, यो चाहिँ बत्ती बोल्नेवाला सिस्टम छ। अब रातिको बेला भएको भए देखिन्छ है। हाम्रो खत्रीजी हुनुहुन्छ जो एकदम सानोभन्दा सानो घर बनाइदिनु भएको थियो।